दर्शकबिनहरु नमस्ते। म विशाल हिमाली युट्युब च्यानलबाट सम्पूर्णमा हार्दिक स्वागत भन्न चाहन्छु। तपाईहरुलाई यो दृश्य देखाउन गइरहेको छु। गाउँपालिका र यामक्याप मनासुलु संरक्षण क्षेत्रको आयोजनामा को साझेदारीमा बन्दै गरेको यो फिल्म नागचेतको ओह्रालो बाटो, यो ढलाने र रेलिङ सहितको पीवीसी बाटो यो बनिसकेको अवस्था छ। यो बाटो तपाईहरुलाई मैले देखाउन गइरहेको छु। यो सम्पन्न भएको अवस्था छ। यो बाटो गाउँपालिका र मनासुलु संरक्षण क्षेत्रको साझेदारीमा 7 लाखको योजनामा बनेको बाटो, पीवीसी बाटो, रेलिङ सहितको बाटो हो। ढलान बाटो पुनर्निर्माण गरिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पर्यटकहरूको लागि, विशेष गरेर पर्यटकहरूलाई हिँड्नको लागि एकदमै गाह्रो थियो। त्यसैकारण यो पर्यटकहरूलाई हिँडडुल गर्नेहरूलाई लक्षित गरेर बनाएको बाटो हो। नागचेतदेखि फिल्म जाने पुलसम्मको यो बाटो, यो नागचेत गाउँ हो। यो नागचेत गाउँदेखि तल पुलसम्म गाउँपालिका र मनासुलु संरक्षण क्षेत्र आयोजनाको साझेदारीमा 7 लाखको आयोजनामा बनेको यो पीवीसी सहितको रेलिङ बाटो पुनर्निर्माण सम्पन्न भएको छ। गाउँपालिका र मनासुलु संरक्षण क्षेत्र आयोजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै कामहरू जहाँ अप्ठ्यारा छन्, पर्यटकहरू हिँड्न सक्दैनन्, त्यस्तो बाटोहरूमा फेरि पनि बनाइदिनको लागि विशेष अनुरोध पनि गर्न चाहे। यो पारी देखेको चाहिँ चुम्डुरी गाउँपालिकाको सदरमुकाम फिल्म गाउँ। हस्त धन्यवाद यहाँहरूलाई। जसले यो मेरो विशाल हिमाली अफिसियल युट्युब च्यानल हेरिराख्नु भएको छ, सम्पूर्णलाई सब्सक्राइब पनि गरिदिनको लागि विशेष अनुरोध गर्दछु। हस्त धन्यवाद।